गाई र कुखुरा भएको एउटा समूहमा टाउकोको संख्या गन्दा 80 हुन्छ र खुट्टाहरू गन्दा 200 हुन्छ भने उक्त समूहमा कतिवटा कुखुरा छन्? मैले प्रश्न फेरि पढ्छु। गाई र कुखुरा भएको एउटा समूहमा टाउकोको संख्या 80 छ र खुट्टाको संख्या गन्दा 200 छ भने उक्त समूहमा कतिवटा कुखुरा छन्? अर्थात कतिवटा दुई खुट्टे छन् भनेको त हो नि, हैन? अब यसले हामीले दुई तरिकाबाट गरौँ। अब हामीले लोकसेवाको इक्जाममा अपनाउने तरिका भनेको छोटो तरिका हो, तर हामीले यसलाई दीर्घकालीन रूपमा सम्झिनको लागि हैन सम्झिनको लागि हामीले लामो तरिकाबाट पनि यसलाई गर्न सकिन्छ। अब मैले सर्वप्रथम यसलाई मैले लामो तरिकाबाट गर्छु र त्यसबाट त्यसपछि मैले छोटो तरिकाबाट गर्छु। अब यसमा मैले लामो तरिकाबाट गर्दा यहाँ दुईवटा छन्, एउटा गाई छ एउटा कुखुरा छ। अब मैले गाईलाई सी भनेर मैले माने हैन र तपाईको कुखुरालाई चाहिँ मैले ल हेन एज भनेर माने। अब मैले यस प्रश्नमा समीकरण गराएर यसलाई सोल्भ गर्छु। जस्तै सी प्लस एच इक्वल टू काउ र हेनको चाहिँ खुट्टा टाउको संख्या ओसी छ भनेपछि ओसी यसलाई समीकरण मैले एक मान्छु, किनकि काउको र हेनको टाउको चाहिँ एक एकवटा हुन्छ, हैन? अब काउको खुट्टा भनेपछि तपाईको काउको खुट्टा कति हुन्छ? 4c प्लस हेनको खुट्टा 2h हुन्छ भनेर तपाईको खुट्टाहरू गन्दा कति छ? 200 छ। यसलाई मैले समीकरण 2 मान्छु। अब यस प्रश्नमा अब हामीले यति गरिसकेपछि अब हामीले समीकरण 1 र 2 लाई हामीले अब कि जोड्नु पर्छ कि घटाउनु पर्छ, हैन? सर्वप्रथम यसलाई हामीले बराबर बनाउनु पर्छ। समीकरण 1 र 2 लाई हामीले काट्नको लागि हैन मिलाउनको लागि हामीले यस इनीहरूलाई चाहिँ हामीले बराबर गराउनु पर्छ। अब हामीले समीकरण 2 मा हैन 2 जस्तै 1 गराउनु पर्छ, अर्थात समीकरण 1 लाई 2 ले गुणन गरौ है त। समीकरण 1 लाई 2 ले गुणन गर्दा भनेर भन्नु है त। अब समीकरण 1 लाई 2 ले गुणन गर्दाखेरि समीकरण 1 मा के छ? सी प्लस एच इक्वल टु 80 छ, हैन? यो समीकरण 1 हो। अब यसलाई 2 ले गुणन गर्दाखेरि 2c प्लस 2h इक्वल टु 160 ओसी इन्टु 2 160। अब हामीले यसलाई समीकरण 3 मानौ। अब हामीले समीकरण 2 बाट 3 लाई घटाऊ। अब समीकरण 2 बाट समीकरण 3 लाई घटाउँदा भनौँ है त। अब समीकरण 3 बाट 2 लाई घटाऊ। अब समीकरण 3 के छ तपाईको? समीकरण 2 के छ तपाईको? 4c प्लस 2h इक्वल टु 200, हैन? समीकरण 3 के छ? 2c प्लस 2h इक्वल टु 160। अब हामीले
घटाउँदाखेरि तपाईको यसको साइन के छ भन्छ यसको साइन प्लस हुन्छ माइनस लेख्ने यसको साइन प्लस छ माइनस लेख्ने यसको साइन पनि के छ प्लस छ माइनस लेख्ने प्लस र माइनस साइन जहिले पनि काटिन्छ अब तपाईको यसमा घट्दाखेरि कति भयो 2c भयो 4c बाट 2c घट्दाखेरि 2c बाँकी रह्यो यो काटिन्छ अब यहाँ तपाईको 200 बाट 160 घट्दाखेरि तपाईको कति भयो भन्दाखेरि 40 भयो c इज इक्वल टु 40 डिवाइडेड बाई 2 गर्दाखेरि c इज इक्वल टु 20 अब c हामीले के मानेका छौँ माथि हामीले मानेका छौँ गाईलाई हामीले c मानेका छौँ भनेपछि चार खुट्टे सङ्ख्या आयो भनेपछि यो गाईको सङ्ख्या कति हो भनेपछि 20 रहेछ गाईको सङ्ख्या 20 हो भने अब हामी प्रश्नमा जाउँ टाउकोको सङ्ख्या गन्दा 80 छ भनेपछि 20 गाईको 20 टाउको भयो यहाँ त हामीलाई 80 टाउको छ अब भनेपछि 60 अब ओसीमा 20 घटाउँदाखेरि 60 अब 60 हाम्रा के रहेछन् भनेपछि कुखुरा रहेछन् अँ त त्यस समूहमा 60 कुखुरा छन् अब हाम्रो कुखुराको सङ्ख्या कति भयो भनेपछि कुखुराको सङ्ख्या तपाईँको कति भयो भनेपछि कुखुरा हाम्रो कतिवटा भएपछि हाम्रो 60 भयो यो एउटा लङ तरिका हो अब हामीले यसलाई सर्ट तरिकाबाट पनि हामीले सल्भ गर्न सक्छौँ अब यसमा मैले तपाईँलाई एउटा सूत्र दिन्छु होइन हामी त्यो सूत्रबाट जान्छौँ मैले त्यो सूत्र दिन्छु तपाईँलाई त्यो सूत्र तपाईँले टिप्न पनि सक्नुहुन्छ आफ्नो कपीमा नत्र भने सम्झिन पनि सक्नुहुन्छ अब हामीले यस्तो जुनसुकै प्रश्नमा पनि हामीले यदि टाउको र खुट्टा भनेर चाहिँ प्रश्नमा सोधेको छ भने हामीले सर्वप्रथम चार खुट्टेको सङ्ख्या निकालौँ अब हामीले चार खुट्टेको सङ्ख्या निकालौँ है त हामीले निकाल्ने नै चार खुट्टे हो चार खुट्टेको सङ्ख्या हामीले निकाल्ने हो इक्वल टु अब यसको फर्मुला के छ त भने चार खुट्टेको सङ्ख्या इक्वल टु खुट्टा माइनस टाउको प्रश्नमा भएको खुट्टो माइनस टाउको इन्टु 2 हामीले यसलाई डिभाइडेड बाई 2 यो हाम्रो फर्मुला हो यो हाम्रो फर्मुला सम्झ्यौँ भने हामीले यो तरिका अपनाउनु पर्दैन हामीले यो फर्मुला हामीले दिमागमा राख्यौँ भने हामीले यस सम्बन्धी प्रश्न जस्तो सुकै प्रश्न आए पनि हामीले यसबाट सल्भ गर्न सक्छौँ अब चार खुट्टेको सङ्ख्या निकाल हाम्रो प्रश्नमा छ गाई र कुखुरा भएको एउटा समूहमा टाउको सङ्ख्या गन्दा 80 र खुट्टाहरू गन्दा 200 हुन्छ भने उक्त समूहमा कतिवटा कुखुरा छन् हामीले यहाँ 2 निकाल्नुपर्नेछ अब हामीले 2 निकाल्नको लागि सर्वप्रथम हामी 4 पनि जान सक्छौँ 4 भनेको छ खुट्टा माइनस टाउको इन्टु 2 / 2 अब खुट्टा कति छ त प्रश्नमा हेरौँ खुट्टाहरू 200 छ हेरौँ तपाईँको 200 खुट्टा माइनस प्रश्नमा हेर्नुहोस् टाउको सङ्ख्या ओसी टाउको इन्टु फर्मुलाको 2 / फर्मुलाको 2 अब कति भयो भनेपछि इक्वल टु तपाईँको यसमा 40 आयो यो सल्भ गर्दाखेरि अपन 2 = 20 हेर्नुहोस् चार खुट्टेको सङ्ख्या 20 आयो चार खुट्टेको सङ्ख्या हाम्रो कति भयो भनेपछि = 20 अब चार खुट्टेको सङ्ख्या 20 भयो भने हाम्रो टोटल टाउको कति हो 80 हो अब अटोमेटिकली हाम्रो कुखुरा कतिवटा रहेछन् भनेपछि कुखुरा 80 - 20 = 60 हाम्रो 60 कुखुरा रहेछन् 60 कुखुराको 60 × 2 = 120 खुट्टा रहेछन्
बीसवटा गाई को कतवटा खुट्टा भयो? 20 × 4 ओसी ओसी र 120 र ओसी जोड्दाखेरि 200 खुट्टा। ल हामीले यसरी पनि चेक गर्न सक्छौँ, प्रश्नमा 200 वटा खुट्टाहरू छ, यहाँ पनि हाम्रो 200 वटा खुट्टा निस्क्यो र हामीले यसरी सल्भ गर्न सक्छौँ। हस्त साथीहरू, यो प्रश्नलाई हामीले यसरी सल्भ गर्न सक्छौँ, यो फर्मुलाबाट हामीले जस्तो सुकै प्रश्नहरू पनि हामीले सल्भ गर्न सक्छौँ। साथीहरू, तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई आज नै सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला।